हेलो फ्रेंड्स, नमस्ते। रोमान्टिक नलेज यूट्यूब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज मात्रै लोकसेवा आयोगले नेपाल राष्ट्र बैंकको सहायक प्रशासन द्वितीय पदको प्रथम पत्रको परीक्षा सम्पन्न गरेको छ। आशा छ सहभागी सबै साथीहरूले राम्रो गर्नुभयो होला। आजको भिडियोमा आज सोधिएका प्रश्नहरूको समाधान लिएर आएको छु। साथीहरू, तपाईले पनि एक्जाम दिनुभएको थियो भने तपाईको सबै आन्सर हेर्नको लागि पुरा भिडियो हेर्नु होला। आजको यो पेपर राष्ट्रिय वाणिज्य बैंकको आउँदै गरेको पूर्व योग्यता परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण छ। त्यसैले साथीहरू, पुरा भिडियो हेर्नुभयो भने के कस्ता प्रश्न आउँछन्, कुन खण्डबाट कस्ता प्रश्नहरू आउँछन् भन्ने सबै कुराहरूको जानकारी पाउन सक्नुहुन्छ। ओके फ्रेन्ड्स, आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। ओके साथीहरू, आज नेपाल राष्ट्र बैंकले सहायक प्रशासन द्वितीय पदको लिखित परीक्षामा सोधेका प्रश्नहरू के कस्ता छन् त सरस्वती आज हामी हेर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिला मैले तपाईलाई के जानकारी गराएँ भने तपाईको पेपरको नमुना तपाईले सबभन्दा पहिला जान्नुपर्ने हुन्छ। अर्थात् तपाईँ नयाँ साथीहरू हुनुहुन्छ, नयाँ एक्जाम दिँदै हुनुहुन्छ भने तपाईले पनि बुझ्नुपर्ने हुन्छ। के हुन्छ भनेपछि तपाईको समय 45 मिनेटको हुन्छ। जम्मा तपाईलाई 50 वटा प्रश्नहरू सोधिन्छन् विभिन्न खण्डहरूबाट। तपाईलाई के दिएको हुन्छ, एबीसीडी के हुन्छ। तपाईले यदि आफ्नो उत्तर पुस्तिकामा यदि तपाईले के लेख्नु भएन भने तपाईको उत्तर पुस्तिका रद्द हुन्छ, जाँच हुँदैन। त्यसैले साथीहरू, नघबराएर एक्जाम दिनुभन्दा पहिला मजाले आफ्नो के उत्तर पुस्तिकामा लेख्नु होला। यहाँ तपाईलाई पेपरमा भनेकै हुन्छ, उत्तर पुस्तिकामा प्रश्नपत्रको अनिवार्य रूपले के उल्लेख गर्नुपर्ने छ भनेर भनेकै हुन्छ। तपाईँ यो नमुना पनि हेर्न सक्नुहुनेछ। ओके, अब धेरै कुरा नगरिकनै आजका प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको थियो, हालको उपभोक्ता मूल्य सूचकाङ्क र थोक मूल्य सूचकाङ्कको आधार वर्ष क्रमशः कुन हो भनेको छ। अप्सनहरू रहेका छन्। यसको आन्सर हुन्छ हाम्रो 2071-72 मूल्य सूचकाङ्कको बेस इयर र थोक मूल्य सूचकाङ्कको बेस इयर भनेको 74-75 हुन्छ। अर्को रहेको छ, आर्थिक वर्ष 2076-77 र 77-78 मा वृद्धि दर संशोधित र प्रारम्भिक अनुमान क्रमशः कति रहेको थियो भनेर राखेको छ। अप्सनहरू रहेका छन्। यसको आन्सर हुन्छ तपाईको आर्थिक वृद्धि दर ऋणात्मक थियो, जुन चाहिँ -2.09 र प्रारम्भिक अनुमान चाहिँ 4.01 रहेको छ। अर्को रहेको छ, मौद्रिक नीतिको प्रमुख उद्देश्य के हो भन्छ। दिएकाहरूमध्ये मौद्रिक नीतिको उद्देश्यहरू नै दिएका हुन्छन्, तर यिनीहरूमध्ये तपाईको प्रमुख उद्देश्य के हो भन्दाखेरिमा मूल्य स्थिर राख्नु चाहिँ मौद्रिक नीतिको प्रमुख उद्देश्य हो। मूल्य स्थिरता यसको राइट आन्सर हुन्छ। त्यस्तै अर्को रहेको छ, 4 नम्बरमा निम्नमध्ये कुन चाहिँ नेपाल राष्ट्र बैंकको काम होइन भनेको छ। नेपाल राष्ट्र बैंकको काम कुन चाहिँ होइन त दिएकाहरू छन्, तरलता व्यवस्थापन गर्नु, खुल्ला बजार प्रक्रियाद्वारा तरलता व्यवस्थापन गर्नु नेपाल राष्ट्र बैंकको कार्य हो। नोट निष्कासन गर्नु पनि नेपाल राष्ट्र बैंकको कार्य हो। मौद्रिक नीति तर्जुमा गर्नु पनि नेपाल राष्ट्र बैंकको कार्य हो। तर धितोपत्र नियमन गर्नु यो चाहिँ त्यसको काम होइन, अर्थात् राष्ट्र बैंकको काम होइन है। धितोपत्र नियमन यसको राइट आन्सर हुन्छ। अर्को रहेको छ 5 नम्बरमा, नेपाल राष्ट्र बैंकको गभर्नर कसले नियुक्ति गर्छ त। अप्सनहरू रहेका छन्। यसको आन्सर हुन्छ मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्छ। अर्कोमा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्ने व्यवस्था छ त। वर्षमा तपाईको 12 पटक बस्नुपर्ने व्यवस्था रहेको छ। अर्को रहेको छ, नेपाल राष्ट्र बैंकले मुद्रास्फीति नियन्त्रण गर्न कुन उपकरण प्रयोग गर्छ त। अप्सनहरू दिएका छन्, खुल्ला बजार नीति, तरलता अनुपात, बैंक दर। यी 3वटै उपकरण चाहिँ मुद्रास्फीति नियन्त्रण गर्नको लागि नेपाल राष्ट्र बैंकले प्रयोग गर्ने गर्छ। त्यसैले यसको आन्सरमा माथिका सबै अप्सन राइट हुन्छ। अर्को रहेको छ, अन्तर्राष्ट्रिय क्लियरिङ संस्थासँग क्लियरिङ तथा भुक्तानी सम्झौता कसले गर्छ त। नेपाल राष्ट्र बैंकले गर्दछ। यसको आन्सर अप्सन ए हुन्छ। अर्को रहेको छ, नेपाली र भारतीय मुद्रा बीचको हालको विनिमय दर जुन चाहिँ 1.60:1 रहेको छ हैन त। नेपालको भारतीय मुद्रासँगको विनिमय दर यो कहिलेदेखि लागू गरिएको हो भन्छ। यसको आन्सर हुन्छ 1 जनवरी 1994 देखि। एडम स्मिथका अनुसार अर्थशास्त्र भन्नाले ... भनेको छ। यसको आन्सर हुन्छ हाम्रो राष्ट्रहरूको सम्पत्तिको प्रकृति र कारणहरूको बारेमा अध्ययन गर्नु। यो चाहिँ एडम स्मिथले भनेका छन्। अर्को रहेको छ 11 नम्बरमा, सूचना प्रविधिको प्रयोगसँग सम्बन्धित जोखिम निम्नमध्ये कुन हो भनेको छ। तरलता जोखिम, कार्य सञ्चालन जोखिम, बजार जोखिम, कर्जा जोखिम। यसको आन्सर हुन्छ हाम्रो कार्य सञ्चालन जोखिम। अर्को रहेको छ, तलका मध्ये कुन चाहिँ सिद्धान्त समष्टि अर्थशास्त्रको क्षेत्रभित्र पर्दैन भन्छ। दिएकाहरूमध्ये अप्सन घमा उत्प्रेरणाको सिद्धान्त हाम्रो व्यवस्थापनसँग सम्बन्धित हो। यो चाहिँ हाम्रो अर्थशास्त्रको क्षेत्रभित्र आउँदैन। त्यसैले अप्सन घ हाम्रो यसको आन्सर हुन्छ। अर्को रहेको छ 13 मा, तलका मध्ये कुन कारणले मागमा आधारित मुद्रास्फीति बढ्न सक्छ भन्छ।
यसको आन्सर हुन्छ हाम्रो अप्सन क सरकारी खर्चमा वृद्धि। यदि सरकारले सरकारी खर्चमा वृद्धि गर्यो भने जनताहरूको आम्दानी वृद्धि हुन्छ र आम्दानी वृद्धि भयो भने माग बढ्छ र यसले मूल्यमा वृद्धि गराउँछ, यसबाट मुद्रास्फीति बढ्छ। त्यसैले सरकारी खर्चमा वृद्धि हुनु भनेको मागमा आधारित मुद्रास्फीति हो। यसको आन्सर अप्सन क हुन्छ। त्यस्तै अर्को रहेको छ औसत उपभोग प्रवृत्ति एसिपी भन्नाले के बुझिन्छ? यसको आन्सर हुन्छ हाम्रो आम्दानी र खर्च बीचको अनुपात भनेको एसिपी हो। अर्को छ 15 नम्बरमा आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिले मुद्रास्फीति दर कति प्रतिशतमा सीमित राख्ने लक्ष्य राखेको छ त? अप्सन क 7% मा। अर्को रहेको छ 16 नम्बरमा 40,000 को 4% कति हुन्छ? अर्थात् 40,000 को 4% को 4% कति हुन्छ त? 64 हुन्छ। त्यस्तै अर्को रहेको छ एउटा धाराले 36 मिनेटमा एउटा ट्याङ्की भर्न सक्छ र अर्को धाराले त्यही ट्याङ्की 18 मिनेटमा खाली गर्न सक्छ। यदि त्यो ट्याङ्की पहिले नै आधा भरिएको छ र दुवै धाराहरू एकैसाथ खोलिएको छ भने यस अवस्थामा तलका मध्ये कुन सत्य हुन्छ भनेको छ? यसको आन्सरमा त्यो ट्याङ्की 18 मिनेटमा खाली हुन्छ। अर्को छ 18 नम्बरमा मस पत्ता लगाउनुहोस् भनेको छ। दिएको चाहिँ एउटा क्वेसन दिएको छ, यसको आन्सर सोलुसन गर्ने हो भने x - 2 यसको चाहिँ एससीएफ आउँछ। तपाईँ पनि सोलुसन गर्नु होला र आन्सर कमेन्ट गर्नु होला आन्सर मिलेको छ कि छैन। अर्को रहेको छ 19 नम्बरमा 16 जना मानिसलाई कुनै काम सक्नको लागि 20 दिन लाग्छ। तिनीहरूले काम सुरु गरेको 10 दिनपछि आधा मानिसले काम छोडे भने सो काम पुरा गर्न कति दिन लाग्छ? यसको आन्सर हुन्छ 20 दिन लाग्छ। र अर्को रहेको छ जम्मा विद्यार्थीहरूको 1/4 केटाहरू भएको एउटा कक्षामा 30 जना केटीहरू छन् भने उक्त कक्षामा रहेका जम्मा विद्यार्थी सङ्ख्या कति होला? प्रश्न राम्रोसँग बुझ्नु होला। विद्यार्थीहरूको सङ्ख्यामध्ये 1/4 केटाहरू छन् भन्नुको मतलब तपाईँको टोटल विद्यार्थी भनेका 100% मान्ने हो भनेपछि 1/4 भनेको तपाईँको 25% हुन्छ। यदि 25% केटाहरू र अरू 30 जना केटीहरू छन् भन्नुको मतलब जम्मा मध्ये 30 जना केटीहरू छन् अर्थात् जम्मा 100% हो। 1/4 भनेको 25% केटाहरू छन् र 75% भनेको 30 जना केटीहरू छन् भने यसको आन्सर हुन्छ 40 जना। त्यस्तै 21 नम्बरमा एउटा घडीको क्रय मूल्य 500 र नाफा 20% छ। क्रय मूल्य 500 छ भने त्यसमा 20% नाफा जोड्ने भने बिक्री मूल्य आउँछ, आन्सर 600 हुन आउँछ। र 22 नम्बरमा यदि a बराबर b को पावरमा x, b बराबर c को पावरमा y र c बराबर a को पावरमा z भई x y z को मान कति हुन्छ भनेको छ। साथीहरू तपाईँले के चाहिँ आन्सर निकाल्नु भएको छ कमेन्ट गर्नु होला, यो मैले तपाईँको लागि छोडेँ। र त्यस्तै अर्को रहेको छ व्हिच अफ द फलोइङ इज बोथ इनपुट एन्ड आउटपुट डिभाइस इन कम्प्युटर सिस्टम भनेको छ। कम्प्युटर सिस्टममा इनपुट र आउटपुट डिभाइस कुन हो भनेको छ। अप्सनहरू रहेका छन् प्रिन्टर भनेको तपाईँको आउटपुट डिभाइस मात्र हो, टच स्क्रिन भन्छ, स्क्यानर भनेको तपाईँको के हो त इनपुट डिभाइस हो, माउस भनेको इनपुट डिभाइस हो। भनेपछि टच स्क्यानर भनेको इनपुट एन्ड आउटपुट डिभाइस हो। 24 रहेको छ भाइरसेस, वर्म्स, ट्रोजन्स, हर्स एन्ड अट्याक स्क्रिप्ट्स आर कल्ड। यसको आन्सर हुन्छ म्यालवेयर। अर्कोमा रहेको छ व्हिच अफ द फलोइङ इज एन एप्लिकेसन द्याट अलाउज द युजर टु कम्पोज एन्ड एडिट सिम्पल डकुमेन्ट भनेको छ। हाम्रो कम्पोज गर्न र एडिट गर्नको लागि चाहिँ हामी के युज गर्छौँ त वर्ड प्रोसेसर युज गर्छौँ। स्प्रेडसिट भनेको एक्सेल हो, त्यसमा हुँदैन, इमेल्स क्लाइन्ट हुँदैन, ब्राउजर पनि हुँदैन। यसको आन्सर हुन्छ हाम्रो वर्ड प्रोसेसर। अर्को 26 मा रहेको छ भौगोलिक क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो देश कुन हो भनेको छ। रसिया सबभन्दा ठुलो देश हो भने सबभन्दा सानो देश भ्याटिकन सिटी हो। अर्को रहेको छ जेठी बहुरानी हिमाल कुन जिल्लामा रहेको छ? यो चाहिँ तपाईँको बझाङ जिल्लामा रहेको छ। त्यस्तै अर्को छ हाम्रो अमेरिकी सर्वोच्च अदालतको न्यायाधीश बन्ने पहिलो अश्वेत महिला को हुन् त? अप्सन ए मा केटान्जी ब्राउन ज्याक्सन रहेको छ। अर्को रहेको छ तलका भनाइहरू अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। दिएका भनाइहरू हेर्नुहोस् यहाँ, जिरेल जनजातिलाई प्रजा पनि भनिन्छ, यो गलत छ। प्रजा भनेका को हुन् त? चेपाङ जातिलाई हामी के भन्छौँ? प्रजा भन्छौँ है, चेपाङ जातिलाई प्रजा भन्छौँ। र अर्को छ राउटेले बोल्ने भाषा खाम्ची हो भन्छ। अप्सन ए मा जिरेल जातिलाई प्रजा भनिन्छ, गलत छ। अप्सन बी जुन छ 2 नम्बरमा राउटेले बोल्ने भाषा खाम्जी हो, खाम्ची होइन। चेपाङले बोल्ने भाषालाई खाम्ची भन्छौँ, राउटेले बोल्ने भाषालाई खाम्जी भन्छौँ। यसर्थ हेर्ने हो भने अप्सन क र ख दुवै बेठिक छन्। त्यस्तै 30 नम्बरमा रहेको छ नेपाल अति कम विकसित मुलुकबाट स्तरोन्नत हुनको लागि तलका मध्ये कुन सूचक तुलनात्मक रूपमा कमजोर छ त? हाम्रो जिएनआई पर क्यापिटा हाम्रो के छ? कमजोर छ। अर्को रहेको छ बिमस्टेकको प्रधान कार्यालय कहाँ छ त? बङ्गलादेशको ढाकामा रहेको छ।
नेपाल राष्ट्र बैंकको स्थापनाकालीन अधिकृत पुँजी कति थियो त 1 करोड थियो। विनिमय अधिकार पत्र अन्तर्गत तलकामध्ये कुन पर्दैन भन्छ। यो पनि एकदमै झिक्क्याउने खालको प्रश्न थियो साथीहरु। विनिमय अधिकार पत्र हो भनेका चेक हो, ठीक छ, ड्राफ्ट पनि हो, त्यो हाम्रो एक्सचेन्ज गर्न मिल्छ। अर्को छ एफिडेभिट भन्छ, यो चाहिँ हाम्रो विनिमय अधिकार पत्र अन्तर्गत पर्दैन। अरु घ नम्बरमा नेगोसिएबल इन्स्ट्रुमेन्टहरु सबै के हुन् त विनिमय अधिकार पत्र हुन्। यसको आन्सर अप्सन ग हुन्छ। त्यस्तै 34 नम्बरमा नेपालको संविधानको कुन धारामा श्रमको हकको व्यवस्था गरिएको छ त धारा 34 मा गरिएको छ। अर्को रहेको छ देहायका मध्ये कुन चाहिँ सिद्धान्त फौजदारी न्यायको सामान्य सिद्धान्त होइन त अप्सन ग। अप्सन ख मा गल्तीको फाइदा लिन नपाउने सिद्धान्त चाहिँ फौजदारी न्यायको सामान्य सिद्धान्त होइन। त्यस्तै अर्को छ 36 नम्बरमा सशक्तिकरण तलका मध्ये कुन कार्यसँग सम्बन्धित छ त संगठनसँग सम्बन्धित छ। कुन प्रकारको नेतृत्व चमत्कारिकतासँग सम्बन्धित छ त रूपान्तरणीयसँग सम्बन्धित छ। अर्कोमा मानव संसाधन व्यवस्थापन प्रक्रिया भनेको के हो त भण्डा छनौट होइन, सिप विश्लेषण पनि होइन, कार्यशक्ति उपयोग पनि होइन, त्यसैले दिएकाहरूमध्ये कुनै पनि होइन। अप्सन घ राइट आन्सर हुन आउँछ। त्यस्तै अर्को रहेको छ तलका मध्ये कुन कार्यहरू व्यवस्थापनसँग बढी सम्बन्धित छन् त योजना र नियन्त्रण, यसको राइट आन्सर हुन आउँछ। अर्को रहेको छ तलका मध्ये एकतर्फी सञ्चारको माध्यम कुन हो त टेलिफोनमा दोहोरो वार्तालाप हुन्छ, टेलिभिजनमा भने हाम्रो के हुन्छ एकतर्फी सञ्चार प्रवाह हुन्छ नि त, इमेलबाट पनि हाम्रो दोहोरो हुन्छ, च्याटबाट पनि दोहोरो वार्तालाप भएको हुन्छ भन्ने टेलिभिजन, यसको आन्सर राइट हुन आउँछ। अर्को रहेको छ तलका मध्ये कुन आन्तरिक उत्प्रेरणाको शक्ति होइन त भन्छ इन्टरनल मोटिभेसन। हाम्रो लक्ष्यहरू हाम्रो व्यक्तिगत लक्ष्यहरूले हामी उत्प्रेरित हुन्छौँ, मनोवृत्ति आवश्यकताले हामी के हुन्छौँ त मोटिभेट हुन्छौँ भने पृष्ठपोषण भनेको कुनै अर्को व्यक्तिले गरिदिने कुरा हो नि त फिडब्याक त, त्यसैले हाम्रो फिडब्याक चाहिँ यसमा पर्दैन। अर्को छ कार्य असन्तुष्टिको कारण के हो त भन्छ। कार्य असन्तुष्टिको कारण के हो त कामदारको आकांक्षा र संगठनको अवस्था बीचको द्वन्द्व हो। यो आन्सर सही छ घ नम्बरको। 43 मा रहेको छ नाफा नोक्सान खातामा तलका मध्ये कुन चाहिँ रकम डेबिट तर्फ जाँदैन भन्छ। पीएल अकाउन्टको डेबिटमा जाने कुराहरू भनेको तपाईको एक्सपेन्सेस एन्ड लसेसहरू है हो भनेपछि यहाँ कर्मचारी तलब भनेको एक्सपेन्सेस हो, डेबिटमा जान्छ, ठीक छ। बीमा शुल्कहरू डेबिटमा जान्छन्, ठीक छ। ब्याज आम्दानी भनेको तपाईको इन्कम हो, त्यो चाहिँ हाम्रो पीएलको क्रेडिटमा जान्छ। विज्ञापन खर्च एडभर्टाइजमेन्ट एक्सपेन्सेसहरू पनि हाम्रो पीएलको डेबिटमा जान्छन् भनेपछि 43 को ग नम्बर यसको राइट आन्सर हुन आउँछ। व्यवसायको सम्पत्तिहरूको प्रयोगमा व्यवस्थापकीय कुशलताको मापन गर्न तलका मध्ये अनुपातको कुन अनुपातको प्रयोग गरिन्छ त भन्छ। विशेष गरी हामीको 4 वटा अनुपातहरू भए लिक्विडिटी के भन्छौँ रेसियो, तरलता अनुपात, पुँजी संरचनाको अनुपात, क्रियाकलापको अनुपात, लाभदायिकता अनुपात भनेर यहाँ दिएका छन्। तपाईको सम्पत्तिको प्रयोग व्यवस्थित भएको छ कि छैन भनेर हेर्ने कुन रेसियोले हो त क्रियाकलापको अनुपात अर्थात् टर्नओभर रेसियोहरूले, जसमा फिक्स एसेट्स टर्नओभर रेसियो, टोटल एसेट्स टर्नओभर रेसियोहरू पर्छन्। यसको आन्सर अप्सन ग। त्यस्तै 45 मा रहेको छ लेखा अवधारणाहरू डटमा आधारित हुन्छन्। लेखा अवधारणाहरू यकिन अनुमानहरू एजम्पसनमा आधारित हुन्छन्। अप्सन क यसको राइट आन्सर हुन्छ। त्यस्तै 46 मा भनेको छ महालेखा परीक्षकबाट लेखा परीक्षण नहुने निकाय तलका मध्ये कुन हो त भन्छ। यसको आन्सर हुन्छ हाम्रो वाणिज्य बैंकहरूको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुँदैन। अर्को छ तलका मध्ये कुन चाहिँ लेखा राख्ने वैज्ञानिक लेखा प्रणालीसँग सम्बन्धित छ त भन्छ। तलका मध्ये कुन चाहिँ लेखा राख्ने प्रणाली वैज्ञानिक लेखा प्रणालीसँग सम्बन्धित छ भन्छ। हाम्रो दोहोरो लेखा प्रणाली भनेको साइन्टिफिक एकाउन्टिङ सिस्टम हो। र अर्को छ व्यवसायमा जे आउँछ त्यो डेबिट र व्यवसायबाट जे जान्छ त्यो क्रेडिट, यो भनाइ कुन खातासँग सम्बन्धित छ रियल अकाउन्टसँग सम्बन्धित छ। जस्तै सन्तुलन परीक्षणमा डेबिट र क्रेडिट अङ्क बराबर हुनुले के भन्छ त प्रविष्टिमा कुनै गल्ती नभएको भन्ने जानकारी दिन्छ। र त्यस्तै गरेर 50 औं नम्बरमा रहेको छ जिन्सी व्यवस्थापनमा अन्तिम मौजदात बराबर डलर हुन्छ भन्छ। अन्तिम मौजदात तपाईको क्लोजिङ इन्भेन्ट्री क्लोजिङ स्टक बराबर के हुन्छ त ओपनिङ स्टक प्लस परचेज माइनस कस्ट अफ गुड्स सोल्ड हुन्छ। यस प्रकार साथीहरु आजको नेपाल राष्ट्र बैंकको सहायक द्वितीय पदमा सोधेका प्रश्नहरू यस प्रकार थिए जुन तपाईले हेरिसक्नु भएको छ। यस्तै प्रश्नहरू तपाईको राष्ट्रिय वाणिज्य बैंकमा पनि सोध्न सकिन्छन्। त्यसैले राष्ट्रिय वाणिज्य बैंकको परीक्षाको लागि पनि यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। साथै साथीहरु यस्तै नमुना प्रश्न सिटहरू राष्ट्रिय वाणिज्य बैंकको तयारीका लागि विभिन्न नमुना प्रश्नहरू नमुना सिटहरूको लागि तपाईले यो च्यानल फलो गर्नु होला। मैले यो भन्दा पहिला पनि राष्ट्रिय वाणिज्य बैंकको प्री टेस्ट एक्जाममा सोध्न सकिने नमुना सिटहरू राखिरहेको छु, तपाई त्यही हेर्नु होला। ओके फ्रेन्ड्स, भिडियो मन पर्यो भने लाइक गर्नु होला। तपाईले के कस्तो गर्नुभयो कमेन्ट गर्नु होला। आन्सरहरू सही छन् कि छैनन् कमेन्ट गर्नु होला। आजको भिडियो यति गरौँ। नमस्ते, थ्यांक यू फर वाचिङ।